श्रोताहरू, यो हामीलाई बोलाएको पत्र, आजलाई भेट यहाँ छलफलको लागि बोलाएको पत्रमा पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई सम्बोधन गरेर बोलाइया छ र अध्यक्षले तोकेको प्रतिनिधि सँगसँगै कानुन हेर्ने व्यक्तिहरू, कानुन विषय हेर्ने प्रतिनिधि समेत पनि आउनु भनेर बोलाएको थियो। हाम्रो दुवैजना अध्यक्षहरू पुष्पकमल दाहाल, महारथ नेपाल, दुवैजना काठमाडौँ भ्याली बाहिर राजनीतिक कार्यक्रममा हुनुहुन्छ। त्यो 18 गतेसम्म उहाँहरू व्यस्त हुनुहुन्छ। अब उहाँहरूसँग हामीले कन्सल्टेसन गर्नु पनि पाएनौँ, उहाँले प्रतिनिधि तोक्न नि भ्याउनु भएन। त्यसो भएको नाताले समन्वय त हामीले गरिरहेछौँ, होइन? म, लीलाजी, हाम्रो मुक्ति प्रधानजी, हामी रेगुलर यहाँ सम्पर्क गरिरहेछौँ। तर पनि उहाँले स्पेसल प्रतिनिधि तोक्ने र त्यो प्रतिनिधिसहितले छलफल गर्ने कुरा सम्भव भएन। अध्यक्षज्यूसँग हामीले आज अहिले दुवै अध्यक्षसँग सम्पर्क गर्दा हामी 18 गतेसम्म व्यस्त छौँ। काठमाडौँ आएपछि निर्वाचन आयोगमा आयोगले त्योभन्दा पछाडिको समय मिलाओस्, हामीसहित बसेर छलफल गर्छौँ। यो निर्वाचन आयोगले बोलाएको बैठकमा हामीसहित बसेर छलफल गर्छौँ भन्ने खालको कुरा राख्नु भएको हुनाले हामीले 18 गतेसम्म हामी हाम्रो नेताहरू व्यस्त हुनुहुन्छ, त्यसपछि तपाईँले बोलाएको बैठकमा आउँछौँ। अझ उहाँहरूले के पनि भनेर बोलाउनु भएको रहेछ, यो हामीलाई बोलाउनु खोज्दा, दल दर्ता सूचना प्रकाशन, होइन, दल दर्ता सम्बन्धी सूचना प्रकाशन, आयोगले निर्वाचन तयारीको सम्बन्धमा हालसम्म गरेको कामहरू भने रहेछ। हालसम्म गरेको कामहरू सुन्नलाई त कुनै समस्या भएन, दल दर्ता सूचना प्रकाशनको सम्बन्धमा त हामीलाई मात्र बोलाएर त भएन नि। हामी पहिला त नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई पक्ष भएको छ, होइन? उहाँहरूले नै चिठी लेख्नु भएको छ, केपी शर्मा ओलीलाई सम्बोधन गरेर नि चिठी लेख्नु भएको छ अध्यक्ष भनेर, पुष्पकमल दाहाल प्रचण्ड भनेर नि सम्बोधन गरेर चिठी लेख्नु भएको छ उहाँहरूले। यसको मतलब उहाँहरूकै लेखाइमा पनि दुईवटा दल भइसक्यो भन्ने ढङ्गले उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ। एकातिर उहाँहरूले त्यस्तो लेखिरहनु भएको छ, अर्कोतिर यसको निरूपण नै नगरी, होइन, निरूपण नै नगरी दल दर्ताको सूचना जारी गर्ने खालको कुरा भने कसरी हुन्छ? निरूपण गर्ने टुङ्गो नै भइसकेका छैन। उहाँहरूको आशय चाहिँ दल दर्ता गर्न सूचना प्रकाशन गर्ने सम्बन्धी भनेपछि त ल, कहिलेदेखि सूचना प्रकाशित गरौँ भनेर हामीसँग सल्लाह गर्न बोला जस्तो भयो। र यो निरूपणको दलको सम्बन्धी जो विवाद भयो, विवादको निरूपणै सिद्धिया छैन भने कसरी सूचना प्रकाशित हुन सक्छ? त्यस हुनाले आज आयोगले बोलाएको जो चिठी अनुसार पनि यो चिठीको काम कारवाही पनि अधुरो छ। अब यो हामी अहिले त्यहाँ नपुगिहालौँ, होइन, त्यहाँ नपुगिहालौँ। अब अलिअलि केही काम कारवाही हेर्दा अलि अप्ठ्यारो छ। त्यो के अप्ठ्यारो छ भन्दा, निर्वाचन आयोग ऐन 2073 को दफा 19(5) यो निर्वाचन अवधिभरि निर्वाचन आयोगका कर्मचारीहरूलाई सरुवा गरिने छैन, काजमा खटाइने छैन भनेको छ। तर यहाँ कानुन हेर्ने सहसचिवलाई सरुवा गरिएछ। त्यो पनि के त भन्दा, निर्वाचन आयोगको सल्लाह नगरिकन त्यो गर्न पाइँदैन। अनि हामीले आयुक्तहरूसँग तपाईँले सल्लाह दिएको हो त सरुवा गर्नलाई भने, होइन, हामीलाई यो थाहा छैन भन्नुहुन्छ। एउटा समस्या त्यहाँनिर छ, त्यो अब यो निर्वाचनको कार्यक्रमको हिसाबले त्यो उपयुक्त भएन, त्यहीँ पनि शङ्का लाग्दो व्यवहार भयो। दोस्रो कुरा के पनि छ त भन्दा, निर्वाचन राजनीतिक दल सम्बन्धी नियमावली 2074 उपनियम 6, होइन, उपनियम 6 प्रष्ट कुरा के लेखिया छ त भन्दाखेरि, यो विवाद सुरु भएपछि राजनीतिक दलहरूको निरूपण सम्बन्धी कुनै कार्य गरिने छैन। विवाद त हाम्रो सुरु भइसक्यो, यसको मतलब त विवाद सुरु भयो, अब निरूपण नगर्ने हो भने त नेपाल कम्युनिस्ट पार्टी नेकपाले चुनावलाई लड्न पाएन, यो चुनाव सिद्धिएपछि मात्रै निरूपण गर्ने हो। यस्ता कुरा गाँठो पारेर उहाँ कानुन मन्त्रालयमा पठाइएको राजपत्र प्रकाशन गर्न भनेर आयोगले निर्णय गरेर पठाएको कुरा तपाईँहरूकै मिडिया मार्फत हामी पढिरहेछौँ, होइन, यो चाहिँ बिचैमा गायब भयो, मन्त्रीले लिएर गयो त्यो चिठी, होइन, त्यस्ता खालका कुराहरू पनि हामी सुनिरहेछौँ।
र त्यो चाहिँ एकातिर राजपत्रमा प्रकाशन नगर्ने हैन अनि अर्कोतिर निर्वाचन चाहिँ गराउने हैन दल दर्ता सम्बन्धी सूचना पनि प्रकाशित गर्ने कुन मितिसम्म दलता गर्ने यो टाइपको जे कुराहरू आइराछ यो निर्वाचन गराउने उद्देश्यले हैन निर्वाचन नगराउनको लागि गरिएका कामहरू हुन् अथवा अर्को तर्फबाट भन्ने नि 64% जति ल्याएको राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बाहिर राखेर निर्वाचन हुन सक्छ त यो सम्भव हुने कुरा हैन त्यो गर्न खोज्या चाहिँ त्यस्तो पनि देखियो र यो प्रकारान्तरले हैन यो मामलामा आयोगको निधारमा पनि कालो धब्बा लाग्ने ढङ्गको व्यवहारहरू भइराछ यो गर्न चाहिँ ककलले गर्यो त्यो अब खोजीको विषय छ हामी सबै खोज्छौँ हामी पनि खोज्छौँ मिडियाका साथीहरूले पनि खोज्नुहोस् आजको चाहिँ हामीले 18 गतेसम्म नेताहरू बाहिर भएको हुनाले त्योभन्दा पछाडि उपयुक्त मिति र समयमा बोलाउनुहोस् हाम्रो अध्यक्षहरूसहित हामी हाजिर हुन्छौँ भनेर हामी चिट्ठी दिएर त्यो अनुसार चाहिँ चुनाव गराउनको लागि 120 दिन अझ कम्तीमा पनि 90 दिन चाहिन्छ भनिएको छ त्यो हिसाबले त झन् अन्यल हुने भयो नि तपाईँहरूले त आधिकारिकता दावी गर्ने प्रक्रियालाई चाहिँ भोलिकै दिनबाट अगाडि बढाउँदै हुनुहुन्छ होइन आधिकारिकता दावी गर्ने सवालमा त निर्वाचन आयोगले अस्ति 3-4 दिन अगाडि निर्णय गरेर के भन्यो भन्दा तपाईँहरूको कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य भने चाहिँ 441 जना हो भन्यो होइन त अब यो बिचबिचमा बढाएको 1501 जना बनाएकोलाई हामी मान्दैनौँ भन्यो पुस 5 गतेभन्दा पछाडिका तपाईँहरूका निर्णयलाई पनि हामी मान्दैनौँ भन्यो तर रियलमा चाहिँ के कुरा प्रमाणित भयो भने 441 जनाको केन्द्रीय कमिटी हो भन्ने त भयो नि फेरि तपाईँहरूलाई जानकारी होस् मान्ने चाहिँ के हो भन्दा केन्द्रीय कमिटीलाई मान्ने हो है त्यो अध्यक्ष महासचिव यहाँ त्यहाँ कुरा होइन 441 जना मानौ यो अहिलेको सवालमा दुईवटा अध्यक्ष महासचिव प्रवक्ता जम्मै एकपट्टि लागे भए पनि 441 जना केन्द्रीय सदस्यहरू बहुमत केन्द्रीय सदस्य बसेर जे निर्णय गर्यो त्यही हुने होइन हो त्यो खालको स्थिति हो अब 441 जना कसको पक्षमा बहुमत छ भनेर प्रमाणित गर्नु त यही चौरमा ल्याएर गर्नु पऱ्यो नि होइन त अन्त गरेर भएन नि हो त्यो चाहिँ प्रोसेस कहिले सुरु हुन्छ भन्ने खालको कुरा पनि हामी राखेर आएको छौँ